हामी सोधौँ कि यो दोस्रो पटक तपाईँको विजय घोषणा भएको छ, के छ प्रतिक्रिया दिनुहोस् न? हामी एउटा उद्देश्य साथ र लोकतान्त्रिक अभ्यासलाई अझ उन्नत बनाउनेहरूले आफ्ना मुद्दाहरूसहित एउटा महासङ्ग्राममा सामेल भएका थियौँ। त्यसमा काभ्रेली जनताले नेकपा एमालेलाई अपार विश्वास, माया र भरोसा प्रकट गर्नुभएको छ। हामीले केही सफलता प्राप्त गरेका छौँ, केही सफलता प्राप्त गर्न सकेनौँ। त्यसका निम्ति पनि म सबै मतदाताहरूलाई, काभ्रेली दाजुभाइ दिदीबहिनीहरूलाई आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु। कयौँ साथीहरू जसले हामीलाई मतदान गर्नका निम्ति चाहनुहुन्थ्यो तर विभिन्न कारणले गर्दा उहाँहरूले त्यो गर्न सक्नु भएन, उहाँहरूलाई पनि साथै लिएर हिँड्ने र उहाँहरूलाई पनि एक्लो हुन नदिने र काभ्रेको विकास, निर्माण र जनताको इच्छा र चाहनालाई हामीले मुखरित गर्नका निम्ति यो निर्वाचनमा हामीसँग प्रतिस्पर्धा गर्दा, एउटा लोकतान्त्रिक अभ्यास गर्दा जसले सफलता प्राप्त गर्नु भएन उहाँहरूलाई पनि साथै लिएर जाने, सहकार्य गरेर जाने, सल्लाह र सुझाव लिएर जाने म आफ्नो तर्फबाट एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उहाँहरूसित पनि हाम्रो हातेमालो हुनेछ
र हामी सबैको एउटै उद्देश्य थियो काभ्रेलाई कसरी छिटो भन्दा छिटो सुखी र सम्पन्न बनाउने हाम्रा अभावहरूलाई कसरी समाप्त गर्ने र अबको लडाईँ राजनीतिक रूपमा भन्दा पनि मुलुकको गरिबीका विरुद्ध र रोजगारी समस्या जुन हिसाबले बेरोजगारको समस्या नेपालमा जुन हिसाबले बढेको छ त्यसलाई समाधान गरेर आम युवा पंक्तिलाई राष्ट्र निर्माणमा राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान गर्नका निम्ति हाम्रो तर्फबाट हामी सकेसम्म मद्दत र कोसिस गर्नेछौँ मैले अरू धेरै भनिराख्नु पर्ने जस्तो लाग्दैन र साथसाथै हाम्रा मूल्य पद्धतिहरू हाम्रा परम्पराहरू नेपालीपन र नेपालको राष्ट्रिय एकता नेपालको अन्तर्राष्ट्रिय छवि र हाम्रो देशभक्तिलाई पनि हामीले सँगसँगै एउटा उचाइका रूपमा लैजानुपर्ने र त्यसमा हाम्रो निरन्तरको प्रतिबद्धतालाई अझ थप उचाइमा पुर्याउनु पर्ने अभिभारा हाम्रो कानमा आएको छ त्यसलाई हामी पुरा गर्नेछौँ र सबै फेरि पनि एकपल्ट सबै मतदाताहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई समर्थकहरूलाई शुभेच्छुकहरूलाई र हामीसँगै प्रतिस्पर्धा गर्नुभएका साथीहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु मैले भन्नुपर्ने कुरा यति हो एक दुईवटा प्रश्न जस्तै यसभन्दा अगाडि 2074 सालको निर्वाचनमा तपाईँले 18,753 मत फराकिलो अन्तरले जित्नुभएको थियो अहिले 5,863 मत फराकले जित्नुभयो तपाईँ विरुद्ध पाँच दलीय मोर्चा त छँदै थियो त्योभन्दा धेरै देश र विदेशबाट पनि तपाईँ विरुद्ध एक खालको मोर्चा बनेको थियो यो मोर्चाका बिच पनि यति धेरै फराकिलो मतान्तर चाहिँ किन हो अब मैले धेरै बताइरहनु पर्दैन त्यो जनताले जवाफ दिनुभएको छ कि हामीले काभ्रेलाई जसरी एउटा यसको मुहार परिवर्तनका निम्ति केही प्रयासहरू गरेका थियौँ त्यसलाई कि कयौँ कुराहरू अपूर्ण थिए त्यसको पूर्णताका लागि र हामीलाई न्याय प्रदान गर्नका लागि हामीप्रति विश्वास प्रकट गर्नका लागि हाम्रो देशभक्तिको भावनालाई कदर गर्नका लागि उहाँहरूले साथ र सहयोग दिनुभयो अब राजनीतिमा कसैका विरुद्ध कसैले गठबन्धन गर्नै पाउँदैन भन्ने खालको कुरा म भन्न सक्दिनँ तर गठबन्धन संस्कृति देशको निकास र विकासको लागि चाहिँ खासै उपयुक्त र महत्त्वपूर्ण होइन त्यही कारणले होला सायद हामीले कैयौँ ठाउँमा तपाईँहरूले मत हेर्नुहोस् हामीले पराजय पनि बिहोर्या छौँ जहाँ पराजय बिहोर्दाखेरि यत्रो एक प्रकारको भन्नुहोस् न घेराबन्दी त्यसलाई हामीले छिचोलेका छौँ तर सम्पूर्ण रूपमा छिचोल्न सकेनौँ जसप्रति त मलाई पनि अलिकति खिन्नता छ तर जेसुकै होस् काभ्रेली जनताले एउटा विश्वास प्रकट गर्नुभएको छ अब त्यसबाट पनि हामी लेसन लर्न गरेर आउँदा दिनहरूमा अझ जनताको बिचमा साधारण मान्छेहरूको बिचमा कामदारहरूको बिचमा किसानहरूको बिचमा सबैको बिचमा युवादेखि वृद्धसम्म किशोर किशोरीदेखि सबै समुदायका सबै क्षेत्र र तह र तबकालाई हामी समेटेर अगाडि जान्छौँ त्यसैले कसले गठबन्धन गर्नुभयो गठबन्धन गर्नु भएन त्यो उहाँहरूको खुसीको कुरा हो म त्यसप्रति आपत्ति जनाउन सक्दिनँ त्यो प्रजातान्त्रिक संस्कार र मूल्य पद्धति पनि होइन उहाँहरूले त्यसो गर्नुभयो त्यसले कसलाई क्षति पुर्यायो वा पुर्याएन त्यो उहाँहरूकै मूल्याङ्कनको विषय रहन सक्ला त्यसका बावजुद पनि जुन विश्वास प्रकट गर्नुभएको छ म फेरि पनि आम काभ्रेली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु कार्यकर्ताहरू नेताहरू पार्टीका जो जसरी खट्नुभयो उहाँहरूले जुन पसिना र दुःख बिहोर्नु पर्यो ती सबैको निम्ति पनि म आभार प्रकट गर्न चाहन्छु अर्को एउटा चाहिँ तपाईँलाई निरन्तर लगाइराखेको थियो नि एउटा आरोप जुन विपक्षीले निर्वाचनका बेला सबैभन्दा धेरै प्रोपोगान्डा बनाए त्यो चाहिँ अब के आम जनताले त्यसलाई सिध्याए त्यसलाई ध्वस्त गरे भनियो अब त्यो कुराको बारेमा मैले एकदम यो फेरि पनि पुरानो प्रश्न हो जुन प्रश्न मैले खेप्दै आएको छु निर्वाचनको बेलामा झन् स्वाभाविक थियो किनभने अरू मसला नभएपछि त्यस्तो हुनु स्वाभाविकै थियो त्यो कुरा त मैले निर्वाचनकै सन्दर्भमा भनेको थिएँ मेरो उम्मेदवारी नै खारेज गरिदिएको भए पनि त सजिलो हुन्थ्यो भनेर भनेको थिएँ त्यसैले अब जुन कुरा सत्य एउटा हुन्छ तथ्य एउटा हुन्छ हजार कुतर्कहरू काम लाग्दैनन् एउटा तथ्य र एउटा सत्यको अगाडि त्यसैले यसमा म टिप्पणी गर्न चाहन्न हामीले प्रष्ट रूपमा भनेका थियौँ कि हामीले गल्ती गरेका छैनौँ गल्ती गर्दैनौँ हामी जनताप्रति जवाफदेही छौँ र हामी फेरि पनि जनताप्रति जवाफदेही हुन्छौँ हामी देशको कानुनप्रति जवाफदेही छौँ र हामी त्यो कानुनलाई परिपालना गर्छौँ हामी यो देशको राष्ट्रियताप्रति
जवाफदेही छौ र देशभक्ति प्रति हाम्रो एउटा आघात र अभूतपूर्व एउटा दृढ आत्मविश्वास छ त्यसलाई हामी ढल्न दिदैनौ त्यसैले अब ककलले के भन्छन् भन्ने कुराको पछि लाएर हिँड्नु पर्ने मैले जरुरत देखेको छैन आवश्यकता देखेको छैन र यो अब इतिहासको गर्तमा लुकिसकेको विषय हो हराइसकेको विषय हो र जनताले त्यो कुरा गलत हो भनेर जनताको फैसलाले एक प्रकारले भन्नुहोस् न जनअदालतले त्यसलाई खारेज गरिदिएको छ किनभने राज्यका कानुनहरूले त्यसलाई कहिल्यै पनि एक्सेप्ट गरेका थिएन अब केही फन्डा चलाउनेहरूलाई त्यो एउटा मसला भनेको थियो त्यसलाई काभ्रेली जनताले असत्य प्रमाणित गरिदिनु भएको छ यति हो अर्को चाहिँ अहिले तपाईँकै पार्टीका वरिष्ठ नेताहरूको पराजय भइरहेको छ हिजोको तपाईँहरूको जस्तो झन्नै बहुमत हिजो नेकपा एमालेको एक्लै बहुमत र दुई तिहाईको सरकार अब बन्ने सम्भावना पनि देखिँदैन या आफै पार्टीको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ यो राष्ट्रिय राजनीति र अब बन्ने सरकारका बारेमा तपाईँको थोरै प्रतिक्रिया यो टिप्पणी अहिले हतार हुनेछ सम्बन्धित ठाउँमा त्यो गर्नु होला हस् धन्यवाद मतलब